दार्जिलिङका गोर्खाहरूले राणा सरकारसँग भूभागसहित हामी नेपाल आउँछौँ भन्दा सुनुवाई भएन। भारतका तत्कालीन प्रधानमन्त्री पण्डित नेहरूलाई पत्र लेखेर इन्साफ माग्दा इन्साफ मिलेन। अन्यायमा परेको दार्जिलिङलाई भारतको पश्चिम बङ्गाल राज्यको मातहतमा राखी बङ्गालीहरूको शोषण गराउने नियत बुझेर दार्जिलिङको श्रमिक सङ्घको तर्फबाट सभापति दौलत बोखिमले भारत सरकारको राज्य पुनर्गठन आयोगमा सन् 1955 मई 21 तारिखका दिन निवेदन दिएको देखिन्छ। त्यो श्रमिक सङ्गठनले दार्जिलिङलाई शङ्कर प्रदेश वा शङ्कर स्टेट नाम प्रस्ताव गरेर छुट्टै प्रदेश माग गर्दा पनि कुनै सुनुवाई भएको नदेखिए पनि त्यो प्रयासलाई ऐतिहासिक नै मान्नुपर्दछ। योभन्दा अघि भारतको कम्युनिस्ट पार्टीले दार्जिलिङमा सिक्किम र नेपाल मिसाई गोर्खा स्थान नामको राज्य गठन गर्ने माग सन् 1947 को 6 अप्रिलमा प्रधानमन्त्री नेहरू समक्ष प्रस्तावसहित निवेदन दिएको देखिन्छ। सायद कम्युनिस्टहरूको प्रस्ताव सिक्किम र नेपाल देश नै ध्वस्त पार्ने वामपन्थी रणनीति बुझेर होला हाम्रा नेपाली कम्युनिस्टहरूको एउटा झुण्डका महागुरु नेपाल राष्ट्रका ठुला शत्रु दार्जिलिङका माइला बाजे रतनलाल ब्राह्मणको विचार हावामा उडेको देखिन्छ। यसरी नै पटक पटक अनेकौं षड्यन्त्र रचेर बेबारेसे बनाइँदै आब्रुक लिएको दार्जिलिङमा 5 अप्रिल 1980 का दिन दार्जिलिङलाई बेबारेसे पार्न पाइँदैन, बङ्गालमा हामी बस्दैनौँ, हामीलाई छुट्टै राज्य चाहिन्छ भन्ने माग राखी सुभाष घिसिङको नेतृत्वमा आन्दोलन सुरु भयो। यसै क्रममा दार्जिलिङमा गोर्खाल्यान्ड आन्दोलन चर्कनु अघि सुभाष घिसिङको नेतृत्वमा नेपालमा 23 डिसेम्बर 1983 का दिन आएको धर्मशमशेर बस्नेत, एनबी खवास, हेमा लामा लगायत 23 जनाको डेलिगेसनले दार्जिलिङको भूभागका सम्बन्धमा राजा वीरेन्द्रलाई अवगत गराई सल्लाह माग्न खोज्दा भेट गर्न दिएन। न्याय खोज्न आएका उनीहरूले राजालाई दिन तयार पारेको सुगौली सन्धिले इस्ट इन्डिया कम्पनीको भएको, कम्पनीले सिक्किमलाई दिएको, फेरि पटक पटक गरी इस्ट इन्डिया कम्पनीले लिएको सन् 1950 मा भएको भारत र नेपाल बीचको मैत्री सन्धिको धारा 8 र यसै वर्षमा सम्पन्न नेपाल र बेलायत सरकारले गरेको सन्धिको धारा 8 मा उल्लेख भएको मेची पूर्व र टिस्टा पश्चिमको जमिन भारतको नभई नेपाल राष्ट्रको हुन आएको हुँदा हामी जमिन सङ्घका गोर्खाहरू बेबारेसे हुन पुगेका छौँ भन्ने बेहोरा समेत आदि उल्लेख गरेको बिन्ती पत्र राजालाई दिन नपाएपछि तत्कालीन मन्त्री पदम सुन्दर लाउतीलाई दिएका थिए। सो बिन्ती पत्र उप के कसो भयो, राजाका हातमा बिन्ती पत्र पुग्यो पुगेन, राष्ट्रवादीको खोल ओढेका तत्कालीन पञ्चायती सरकारका शक्तिशाली मन्त्री लाउतीले जान्दछन्। त्यो डेलिगेसन चित्त दुखाई फर्केर दार्जिलिङ पुग्न साथ भारत सरकारले सुभाष घिसिङ लगायत अरू गोर्खाहरूलाई राष्ट्रद्रोही आतङ्ककारी भन्दै शास्ति दिन थालेको थियो। गोर्खाल्यान्ड आन्दोलन चर्कदा 12-1300 गोर्खाहरूलाई भारतको केन्द्र सरकार र बङ्गाल सरकारले मार्यो। तैपनि आन्दोलन रोकिएन। छुट्टै राज्य गोर्खाल्यान्डको आवाज झन बढ्यो। पुराना दस्तावेज, इतिहास, नेपाल र इस्ट इन्डिया कम्पनीसँग भएको सन् 1815 को सन्धि, सन् 1923 को सन्धि र सन् 1950 को भारत नेपाल मैत्री सन्धि जस्ता दस्तावेजहरू अध्ययन गरेर दार्जिलिङ पहाड संवैधानिक प्रक्रियाबाट हालसम्म भारतको भएको छैन र हुन पनि सक्दैन। झन् बङ्गालको त कुरै भएन। प्रमाणका आधारमा दार्जिलिङ नेपालको देखिन्छ। त्यसैले यो भूभाग कसको हो, नेपालको हो कि भारतको हो? दाबीका साथ व्यवस्थित गरियोस्, दार्जिलिङ पहाडलाई इन्साफ मिलोस्। यदि कसैबाट पनि दाबी भएन र हुँदैन भने यो दार्जिलिङ पहाडको भूभाग सुगौली सन्धिको धारा 3 को उपधारा 5 मा उल्लेख भएको कसैको हुन सक्दैन, गोर्खा जातिको हुनेछ भनेर सन् 1992 को जनवरी 12 मा नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र भारतका प्रधानमन्त्री नरसिंह रावललाई जनाउ दिएर टेलिग्राम पठाए। राणाहरूको हातमा आएको सुगौली सन्धिको धारा 3 को उपधारा 5 मा उल्लेख भएको मेचीदेखि टिस्टासम्म बङ्गलादेशको सिमानासम्मको जमिन जिम्मा लिन सकिनन्। यो राणाहरूको नामर्थ पनि देखिन्छ। यसपछिको सरकार श्री 5 को सरकारले चुइक्क बोल्न सकेको देखिँदैन। संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था उदायो।
त्यो व्यवस्थाका शक्तिशाली भनिएका प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले ब्याक एन्ड वेटमा यस्तो टेलिग्राम पठाएर पनि भूभागप्रति यसरी प्रतिक्रिया नजनाई चुप लागेर वास्तविक कुरो दबाउनु भनेको राष्ट्रवाद हो कि राष्ट्रघात हो? यस अर्थमा गिरिजाप्रसाद कोइरालालाई नेपाली जनताले के भन्नुपर्ने हो, राष्ट्रवादी कि राष्ट्रघाती? गिरिजाबाबु हुनुहुन्न, हामी जान्दैनौँ भनेर अब उसो ढाँट कुराले पन्छिन मिल्दैन। यसको जवाफ कङ्ग्रेस पार्टीका जिम्मेवार नेताहरूले सम्पूर्ण नेपाली जनतालाई दिनुपर्दछ। जीवनको उत्तरार्धमा उचाइमा पुगेका भनिएका गिरिजाप्रसाद कोइरालाको राष्ट्रवादी उचाइ सँगसँगै अरू कङ्ग्रेसीहरूको उचाइ नाप्न नेपाली जनता प्रतीक्षारत छन्। मौका आउनासाथ जवाफ खोजेर लिनेछन्। कङ्ग्रेसीहरूले बुझ्नुपर्ने मुख्य कुरो भनेको यति नै हो।